नाम्ची पार्टी कार्यालयमा एसएन पार्टी कार्यालयमा आज हामीले पार्टी हाईकमान्डको निर्देशन मुताबिक है अनसनमा बसेका छौँ है धेरै मात्रामा यहाँ माथि अब यहाँ नआटेर माथि पनि छ हाम्रो र यस विषयमा अब हामी हाम्रो सिनियर डिस्ट्रिक्ट एक्जिक्युटिभ मेम्बर्स को एडभाइजर चिफ एडभाइजर महोदय हाम्रो बोधेन छिरिङ भुटियाकोबाट केही मन्तव्य लिन चाहन्छौँ यो बन्द कस्तो उहाँले फिल गर्नुभयो है अब यो बन्द आज यो नाम कि हाम्रो एसकेएम पार्टी कार्यालयमा दक्षिण जिल्लाको कार्यालयमा आज हामी अनसनको विषय लिएर हामी यहाँ आज भेला भएको छौँ अनि यो अनसन किन हामीले गर्नु पऱ्यो अनि योभन्दा अगाडि चाहिँ हामीले अब 15-20 दिन अगाडिदेखि नै हामीले अब यो जुन चाहिँ अहिले वर्तमान सरकारको जुन चाहिँ यो अन्याय अत्याचार उहाँको यो जुन चाहिँ अब डिक्टेटरसिपको विरुद्धमा चाहिँ हामीले अब जस्तै अब हाम्रो सिक्किम जनताको माग 35 गते जुन चाहिँ माग छ त्यो राखेको थियौँ 25 तारिकसम्म अल्टिमेटम दिएको थियौँ र 25 तारिकसम्म उहाँहरूले अब त्यो हाम्रो मागलाई फुलफिल गर्नु नसक्दाखेरि चाहिँ र हामीले अब स्टेट गर्ने पक्षमै हामीले अब सोचेको थियौँ र बादमा वर्तमान सरकारले अब उहाँहरू हाम्रो एसकेएम पार्टीसँग चाहिँ सामना गर्नु जस्तै अब नसक्ला जस्तो देखेर उहाँहरूले आज हाइकोर्ट जस्तै अब न्यायालयमा गएर उहाँहरूले सपोर्ट माग्यो माग्दाखेरि चाहिँ आज हाइकोर्टद्वारा हाम्रो बन्दलाई चाहिँ अब क्यान्सल जस्तै गरायो भनौँ न स्थगित गराएर गराउनु र त्यसको अल्टरनेटिभ चाहिँ अब हाम्रो पार्टी हाइकमान्डले चाहिँ अब त्यो बन्दको बर्थडेमा चाहिँ अब अनसन बस्ने निर्णय लिनुभयो र हिजो बेलुका त्यो खबर हामीले पाउन साथ र आज हामी आज 28 तारिक आफ्नो बन्दको बर्थडेमा चाहिँ आज हामी यहाँ अनसन बसिरहेको छौँ र यो अनसनमा अनसन होइन यो जुन चाहिँ सिक्किम वन थियो 24 घन्टा सिक्किम वनमा चाहिँ सम्पूर्ण हाम्रो जस्तै अब सिक्किम जनतादेखि लिएर बस्तीवालादेखि लिएर त्यहाँदेखि यो चालक मोर्चा विद्यार्थी मोर्चा कर्मचारी विद्यार्थीवर्ग प्रायले हामीलाई सपोर्ट एकदम सपोर्ट दिइराखेको छ र आज बजार पनि 79 पैसासम्म प्रायः बनै थियो र अब हाम्रो पार्टीबाट चाहिँ अब न्यायालयको जुन चाहिँ हुकुमलाई हिरो गरेर राखेर हामीले अब त्यो जुन चाहिँ वन चाहिँ हामीले फिर्ता लिएको थियौँ र त्यसको बदलीमा चाहिँ हामीले आज अनसन बसिरहेको छौँ र यो अनसन बसिरहेको छौँ र जुन चाहिँ यो हाम्रो 35 गते मागको विषय लिएर जुन चाहिँ वन ढाकिएको थियो यसमा हाम्रो सम्पूर्ण जनता जनतादेखि लिएर पर्दैन पर्दैन